कार्यक्रम स्थानीय तह र जनप्रतिनिधि। नमस्कार, स्थानीय तह र जनप्रतिनिधि यो विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। म कृष्ण तिमल सिन्हा। स्थानीय तहको काम स्थानीय सरकारका अनुभव, स्थानीय सरकारले पाएका अधिकार, स्थानीय सरकारले हासिल गरेका उपलब्धि र स्थानीय सरकारले सामना गरेका चुनौती हामी यो व्यवसायमा जोड्दै आएका छौँ। र एउटा स्थानीय सरकारको अनुभवबाट अर्को स्थानीय सरकारले कस्ता पाठहरू सिक्न सक्छन् भन्ने हाम्रो एउटा अभिप्राय हो। र नराम्रा कुराहरूलाई दोहोऱ्याउन नदिनका लागि जनताको अधिकार जुन संविधानमै सुनिश्चित गरिएका छन्, स्थानीय सरकारसँग जोडिएका जनताका अधिकारहरू, ती अधिकार कार्यान्वयन गर्ने सन्दर्भमा स्थानीय सरकारहरूलाई कस्ता कस्ता अप्ठ्याराहरू परिराखेको छ भन्ने सन्दर्भमा पनि हामी यो विषयमा प्रश्न उठाउँदै आएका छौँ। स्थानीय सरकारहरूले कस्ता विकास निर्माणका मोडल अवलम्बन गरेका छन्, कस्ता कुरालाई प्राथमिकतामा राखेका छन्, पूर्व शर्तहरू पुरा नगर्दाखेरि सुरु गरिएका विकास निर्माण अनि पूर्व शर्तहरू पुरा गरेर अगाडि बढाइएका विकास निर्माणमा के कस्ता फरक देखिएका छन्, कस्ता कस्ता विपत्ति र समस्याहरू आइराखेका छन्। अधिकांश स्थानीय सरकार, विशेष गरी हाम्रो अहिलेको पछिल्लो व्यवसाय नगरपालिका केन्द्रित छ, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकाहरूमा केन्द्रित छ, र नगर क्षेत्रको समस्या, फोहोर व्यवस्थापनको समस्या, पिउने पानीको समस्या, वातावरण प्रदूषण नियन्त्रण गर्नुपर्ने समस्या, जमिनको किताकाट गर्दै सहरलाई कङ्क्रिटमय बनाउने, उब्जाउ भूमिहरूलाई भवनै भवनले ढाक्ने जुन एउटा समस्या अधिकांश शहरी क्षेत्रमा देखिएको छ, यो समस्या अहिले स्थानीय सरकारहरूले कसरी व्यवस्थापन गरिराखेका छन्। कृषिमा आत्मनिर्भर भन्नु छ, आत्मनिर्भर अर्थतन्त्र निर्माणका सन्दर्भमा स्थानीय सरकारहरूले अगाडि सारेका बजेट कार्यक्रमहरू कसरी प्रभावकारी भइराखेको छ अथवा छैन। स्वास्थ्य, शिक्षा, पूर्वाधार विकास तथा क्षेत्रमा संविधानले नै स्थानीय सरकारलाई निश्चित अधिकारहरू दिएको अवस्था छ, त्यो पालना गर्ने, कार्यान्वयन गर्ने सन्दर्भमा स्थानीय सरकारहरूलाई कतिको सजिलो भइराखेको छ। पर्यटन, धार्मिक स्थलहरूको संरक्षण, मावी तहसम्मको शिक्षा व्यवस्थापनको सन्दर्भ स्थानीय सरकारको मातहतमा संविधानले नै दिएको छ, सुम्पिएको छ, यो कार्यान्वयनमा आएको छ, व्यावहारिक रूपमा कस्ता समस्या छन्। स्वास्थ्यसँग जोडिएको 70 प्रकारका निशुल्क औषधि नेपाल सरकारले केन्द्रबाटै पठाउने गरेको थियो खरिद गरेर, अहिले यो स्थानीय सरकारको जिम्मामा गएको छ, यो काम कतिको सजिलो भएको छ। भूमिहीन सुकुम्बासीहरूका लागि जग्गा व्यवस्थापन गर्नुपर्ने समस्या, स्थानीय स्तरमा आइपरेका विपत्तिहरूसँग लड्नुपर्ने समस्या स्थानीय सरकारले सामना गरिराखेका छन्, यो मामिलामा स्थानीय सरकार के गरिराखेको छ, आज हामी यी र यस्तै सन्दर्भमा केन्द्रित हुन खोजिराखेका छौँ। पूर्वी नेपालतर्फ आज हामी जोडिनेछौँ। पूर्वी नेपालको बिर्तामोड, झापा बिर्तामोड नगरपालिकाका प्रमुख ध्रुव कुमार शिवाकोटीसँग हामी संवाद गर्नेछौँ केही बेरमा, किनकि स्थानीय सरकारका प्रतिनिधिहरूले भनिराखेका छन् अब कानुनी उपचार खोज्नुपर्ने अवस्था आएको छ, अधिकार धमाधम केन्द्र सरकारले कानुन बनाएर खोसिराखेको छ, संविधानले दिएका अधिकारहरू खोसिराखेको छ। किनकि अघिल्लो वर्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएपछिका कानुनहरू, जुन कानुन निर्माण भएका छन्, तर्जुमा भएका छन्, ती सबै हेर्ने हो भने धेरैले स्थानीय सरकारको अधिकारहरूलाई सङ्कुचित गराएको भन्ने आवाज उठिराखेको छ। स्थानीय तहको निर्वाचनमा दलहरूले गाउँ गाउँमा सिंहदरबार आयो, जनताको घर दैलोमा सरकार आयो, यस्तै नारा लगाएका हुन् र उनीहरूले त्यति बेला दाबी पनि गरेका थिए। स्थानीय सरकार गठन भएपछि जनता अधिकार सम्पन्न बन्नेछन्, सरकारमा पुगेपछि सङ्घीय अर्थात् केन्द्र सरकार, सङ्घीय संसदले स्थानीय तहको अधिकार सङ्कुचित गर्दै लग्यो। त्यस पछाडिका दिनहरूमा हेर्ने हो भने गएको फागुनको सन्दर्भ यहाँनिर जोडौँ, नेपाल शिक्षक महासङ्घसँग सरकारले सहमति गर्यो, जसमा शिक्षा ऐनसँग जोडिएका अत्यन्तै महत्त्वपूर्ण विषयहरू परेका छन्। शिक्षकहरू आन्दोलनमा थिए, शिक्षक महासङ्घको नेतृत्वमा शिक्षा मन्त्रालयले वार्ता गर्यो, जसमा एउटा बुँदामा सहमति भएको छ, शिक्षक नियुक्ति, सरुवा, बढुवा सबै अधिकार केन्द्र सरकारमा रहने, जबकि संविधानले योसँग सम्बन्धित अधिकार स्थानीय सरकारलाई दिएको छ। तर सरकारले सहमति गर्यो अनि यसका लागि जिल्ला शिक्षा मन्त्रालयको इकाइ जिल्ला शिक्षा कार्यालयमा राख्ने भन्ने एउटा सहमति गरिएको छ। शिक्षा मन्त्रालयले राष्ट्रिय शिक्षा ऐनको मसौदा त्यही अनुसार तयार गरेको छ।
यो मस्यौदा कानुन मन्त्रालयमा छ। शिक्षा मन्त्रालयका अनुसार राष्ट्रिय शिक्षा ऐन 2076 को मस्यौदामा सँगसँग भएको सहमतिको हुबहु पालना नभए पनि अधिकांश व्यवस्था त्यही अनुसार राखिएका छन्। ऐनको दफा 59 ले शिक्षक नियुक्तिको अधिकार स्थानीय तहसँग प्रदेश र केन्द्र सरकारलाई पनि दिएको छ। यही दफामा शिक्षकलाई पदबाट हटाउन सकिने व्यवस्था उल्लेख छ। यस्तो कारवाही कुन तहको सरकारले गर्ने भन्ने त्यो ऐनमा व्यवस्था गरिएको छैन। संविधानमा आधारभूत र माध्यमिक शिक्षा स्थानीय सरकारको अधिकार क्षेत्र हो भनेर स्पष्ट लेखिएको छ, तर सरकारले त्यो उल्लङ्घन गरेर त्यो मिचेर कानुन बनाइराखेको छ। संविधानको अनुसूची 8 स्थानीय तहको एकल अधिकारको सूची राखिएको छ र यो सूचीको 8 नम्बरमा छ आधारभूत तथा माध्यमिक शिक्षा। यसको अर्थ आधारभूत र माध्यमिक शिक्षाको अधिकार क्षेत्र स्थानीय सरकारको हो, यसमा कुनै दुविधा छैन। तर कानुन बनाउने सन्दर्भमा, यसको व्याख्या गर्ने सन्दर्भमा केन्द्र सरकार र सङ्घले त्यसलाई मिचेको, हस्तक्षेप गरेको, उल्लङ्घन गरेको स्थानीय सरकारहरूले निरन्तर आरोप लगाइराखेका छन्, गुनासो पोखिराखेका छन् र उस्तै परे कानुनी उपचारका लागि जानेसम्मको चेतावनी दिइराखेका छन्। संविधानले केन्द्र र प्रदेशलाई विद्यालय शिक्षाको कुनै पनि अधिकार दिएको छैन। अनुसूची 5 सङ्घको एकल अधिकार सूचीमा केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड र नियमन, केन्द्रीय पुस्तकालय सङ्घको अधिकार सूचीमा पर्छ। यस्तै अनुसूची 6 प्रदेशको एकल अधिकारको सूची राखिएको छ, जसमा प्रदेश विश्वविद्यालय छ, उच्च शिक्षा छ, पुस्तकालय छ, सङ्ग्रहालय छ, शिक्षा सङ्घ, प्रदेश र स्थानीय सरकारको साझा अधिकार सूचीमा पनि छन्। तर साझा अधिकार एकल अधिकार कार्यान्वयन भएपछि बाँकी रहेको विषयका लागि मात्रै तोकिएको हो, स्पष्ट संविधानविदहरूले भनिराखेका छन्। तर एकल अधिकार कार्यान्वयनमा सङ्कुचन कायम राख्दै साझा अधिकार सूचीतर्फ केन्द्र सरकार हाबी भइराखेको अवस्था छ। कसरी चलाएका छन् यो अवस्थामा स्थानीय सरकारले शिक्षासँग जोडिएका तमाम चुनौतीहरू? यो बिचमा नगरपालिका सङ्घका अध्यक्ष जो धुलखेल नगरपालिकाका मेयर अशोक बेन्जु पनि छन्, जसले त्यति बेलै शिक्षक सङ्घ र सरकारका बिचमा भएको सहमतिप्रति गम्भीर आपत्ति जनाएका हुन्। केन्द्र सरकार र स्थानीय सरकारका बिचमा यसले अत्यन्तै डरलाग्दो द्वन्द्व निम्त्याउन सक्छ भनेर चेतावनी उनीहरूले दिइराखेका हुन्। संविधानमा उल्लेख भएका संवैधानिक व्यवस्थाहरू पन्छाएर एउटा ट्रेड युनियनसँग सरकारले संविधान विपरीतको सहमति किन गर्यो? केन्द्र सरकार संविधान विरुद्ध किन गयो? यसले शासकीय प्रणालीमा कस्ता कस्ता अप्ठ्यारोहरू भोलिका दिनमा निम्त्याउन सक्छ भन्ने विषयमा किन विमर्श भएन? अहिले नगरपालिका सङ्घले पनि आपत्ति जनाइराखेको छ। सरकारले यसअघि केही कानुन बनाएर विद्यालय शिक्षासँग सम्बन्धित स्थानीय सरकारको अधिकार क्षेत्र खोसिसकेको अवस्था हो। अनिवार्य तथा निशुल्क शिक्षा ऐनमा केन्द्र वा प्रदेश सरकारले नमुना विशिष्टकृत र घुम्ती विद्यालयका रूपमा विद्यालय खोल्न सक्छ भनेर राखिएको छ, जुन दफा 34 उपदफा 1 स्पष्ट लेखिएको छ। यस्तो विद्यालय खोल्ने सम्बन्धित सरकारले अनुमति दिन सक्ने भनी स्थानीय सरकारको संलग्नता बिना नै विद्यालय खोल्ने र चलाउन पाउने व्यवस्था सरकारले अहिले आएको पछिल्लो कानुनमा व्यवस्था गर्यो। यो संविधान विपरीतको काम हो। अनिवार्य तथा निशुल्क शिक्षा ऐनले पनि मातृभाषा र शिक्षासँग सम्बन्धित यस्तै प्रावधानलाई प्राथमिकता दिएको छ। कुनै पनि मातृभाषामा पठन पाठनका लागि नेपाल सरकार आफैले विद्यालय खोल्ने र चलाउन पाउने व्यवस्था छ भनेर राखिएको छ। दफा 28 उपदफा 3 यो कुरा व्यवस्था छ। साथसाथै सञ्चालनमा रहेको विद्यालयमा कुनै पनि मातृभाषा पढाइ हुन सक्ने व्यवस्था गरिएको छ। तर स्थानीय सरकारले निर्णय गरेर मातृभाषा पठन पाठनका लागि विद्यालय स्थापना गर्न सक्ने वा नसक्ने भन्ने विषय ऐनमा लेखिएको छैन, जबकि यो स्थानीय सरकारको अधिकार हो। तर केन्द्र सरकारले त्यसमा हस्तक्षेप गरेको छ अनि स्थानीय सरकारको अधिकारका सन्दर्भमा ऐन मौन देखिन्छ। नेपाल सरकार बाहेक प्रदेश र स्थानीय सरकारले यस्तो विद्यालय खोल्न सक्ने प्रावधान ऐनमा राखिएको छैन। त्यसकारण पनि स्थानीय सरकारहरू क्रोधित छन्, आक्रोशित छन्, असन्तुष्ट छन्। ऐनको यी 2 केन्द्र सरकारले सोझै नयाँ विद्यालय स्थापना गर्न सक्ने बाटो खोलिदिएको छ। यसमा स्थानीय तहसँग समन्वय गर्नुपर्ने व्यवस्था समेत गरिएको छैन। यसले विद्यालय खोल्ने वा अनुमति दिन पाउने स्थानीय सरकारको अधिकारमाथि प्रत्यक्ष रूपमा हस्तक्षेप भएको छ। शिक्षा सम्बन्धी स्थानीय तहको अधिकार कटौतीको श्रृङ्खला यतिमा मात्रै सीमित छैन। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको ऐन 2075 पनि स्थानीय तहको अधिकारलाई खोसेको विज्ञहरूले बताइराखेका छन्।
संविधान अनुसार विद्यालय तहको सबै शिक्षा स्थानीय सरकारको अधिकार क्षेत्र हो तर सिटीभिटी सम्बन्धी ऐन संशोधन गर्दा स्थानीय सरकारलाई कुनै पनि अधिकार दिएको छैन संविधान अनुकूल बनाउन केही नेपाल ऐनलाई संशोधन गर्ने ऐनमा शिक्षा मन्त्रालयको परिवर्तित नाम राख्ने बाहेक अरू काम भएको छैन यो संशोधनले प्राविधिक शिक्षाको सम्पूर्ण अधिकार केन्द्रमा निहित गरेको छ प्रदेश र स्थानीय सरकारलाई संविधानले अधिकार दिएको भए पनि केन्द्र सरकारले ऐन संशोधनका नाममा केन्द्र र स्थान प्रदेश र स्थानीय सरकारलाई पुरै वञ्चित गरिराखेको अवस्था छ शिक्षामा मात्र होइन स्वास्थ्य क्षेत्रसँग सम्बन्धित अधिकार पनि सरकारले कटौती गरेको छ संविधान अनुकूल बनाउनका लागि बिचमा केही नेपाल ऐनलाई संशोधन गर्न भनेको ऐन संशोधन भयो शिक्षामा मात्र होइन स्वास्थ्य क्षेत्रमा पनि स्थानीय सरकारका अधिकारहरू यो बिचमा कटौती भए विज्ञहरूले भनिराखेका छन् संविधानले आधारभूत स्वास्थ्य र सरसफाई स्थानीय सरकारको अधिकार क्षेत्र हो स्पष्ट लेखिएको छ अनुसूची 8 बुँदा 9 छ जसमा जनस्वास्थ्य ऐन 2075 आधारभूत स्वास्थ्य सेवाभित्र के विषय पर्छन् भनी व्याख्या गरेको छ जसले पोषण प्रजनन र परिवार नियोजन खोप मातृ शिशु आकस्मिक सेवा लगायतका क्षेत्रलाई समेटिएको छ खोप ऐन 2072 भने सङ्घीय सरकारले नै खोप कार्यक्रम सञ्चालन गर्छ भनेर स्पष्ट लेखिएको छ अर्थात् यहाँ पनि स्थानीय सरकारको अधिकार खोसिएको छ संविधान अनुकूल बनाउन केही नेपाल ऐनलाई संशोधन गर्दा स्वास्थ्य मन्त्रालयको नाम परिवर्तन गरेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय त बनाइयो तर खोप कार्यक्रम सञ्चालनको दायित्व स्थानीय तहलाई दिने विषयमा कुनै पनि व्यवस्था गरिएन संविधानको अनुसूची र जनस्वास्थ्य ऐन अनुसार खोपको दायित्व तथा अधिकार स्थानीय सरकारको तर खोप ऐनअनुसार यो केन्द्र सरकारकै अधिकार र दायित्व क्षेत्रभित्र राखिएको छ स्थानीय सरकार सञ्चालन ऐनले नै औषधि पसल सञ्चालन अनुमति अनुगमन र निगमनको अधिकार स्थानीय सरकारलाई हो स्पष्ट लेखिएको छ तर यो विपरीत औषधि ऐन 2035 संशोधन गरेर यो अधिकार प्रदेश सरकारलाई दिएको छ स्थानीय सरकारको अधिकार खोसिएको छ यस्तै संक्रामक रोग ऐन 2020 संशोधन गरेर संक्रामक रोग नियन्त्रण तथा रोकथामको अधिकार प्रदेशलाई दिएको छ संक्रामक रोग फैलिएमा नियन्त्रणका लागि केन्द्र सरकारले आदेश दिन सक्ने भनिएको छ यता स्थानीय सरकार सञ्चालन ऐनले भने स्थानीय तह पनि संक्रामक रोग तथा महामारी नियन्त्रणको साझेदार हुने व्यवस्था गरेको छ संशोधित संक्रामक रोग ऐन र स्थानीय सरकार सञ्चालन ऐन आपसमा बाझिएका छन् कानुनका विज्ञहरूले भनिराखेका छन् यसमा पनि स्थानीय सरकारहरूले लामो समयदेखि आपत्ति व्यक्त गरिराखेको अवस्था हो यस्तै खानेपानीसँग सम्बन्धित अधिकारमा पनि सरकारले हस्तक्षेप गरेको देखिन्छ संविधान र स्थानीय सरकार सञ्चालन अनुसार खानेपानीको आधारभूत कार्यक्षेत्र स्थानीय सरकारकै हो त्यसमा कुनै पनि शङ्का छैन संविधानको अनुसूची 8 यो व्यवस्था गरेको छ जसमा खानेपानी साना जलविद्युत आयोजना र वैकल्पिक ऊर्जाको अधिकार स्थानीय सरकारको एकल अधिकार हो स्पष्ट लेखिएको छ संविधानको अनुसूची 8 खानेपानी संस्थान ऐन खानेपानी महसुल निर्धारण ऐन खानेपानी व्यवस्थापन बोर्ड ऐन र ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति सम्बन्धी ऐन संशोधन गर्दा स्थानीय सरकारको कार्यक्षेत्र यहाँ पनि मिचिएको छ यी ऐनअनुसार खानेपानी आयोजना निर्माण गर्ने महसुल तर तोक्ने महसुल उठाउने काम स्थानीय सरकारले गर्नै पाउँदैन यस्तै उपत्यका विकास प्राधिकरण नगर विकास समितिसँग सम्बन्धित विषयले पनि स्थानीय सरकारको अधिकार खोसेको भन्ने विषय उठिराखेको छ किनकि टाढा जानु पर्दैन गएको वैशाख 25 बसेको काठमाडौँ उपत्यकाका मेयरहरूको बैठकले काठमाडौँ उपत्यका विकास प्राधिकरण खारेज गर्न माग गर्यो स्थानीय तहको अधिकार क्षेत्रसँग बाझिने र संविधान विपरीतको संरचना भएको भन्दै उनीहरूले प्राधिकरण खारेजी गर्न माग गरे उपत्यका विकास प्राधिकरणले मुख्य रूपमा सहरी संरचना निर्माणको काम मात्रै गर्छ तर संविधानले यस्तो संरचनाका लागि कुनै पनि स्थान दिएको छैन अर्थात् संविधानले यो निकायलाई चिन्दैन आफ्नो क्षेत्रभित्र पर्ने आयोजना स्थानीय सरकारले निर्माण गर्न पाउँछन् 2 वा 100 बढी स्थान स्थानीय तहमा पर्ने योजना स्थानीय तहले आपसमा मिलेर बनाउन सक्छन् भनेर स्पष्टै व्यवस्था गरिएको छ प्रदेश सरकारले पनि यस्तो आयोजना बनाउन सक्छन् योभन्दा ठुलो आयोजना मात्र केन्द्र सरकारले सञ्चालन गर्छ उपत्यका विकास प्राधिकरणले अहिले गरिराखेका अधिकांश काम स्थानीय सरकारको कार्यक्षेत्रभित्रै पर्छन् त्यसकारण स्थानीय सरकारहरूले उपत्यका विकास प्राधिकरण तत्काल खारेज गर्न माग गरिराखेका छन् तर सरकारले टेरिराखेको छैन यस्तै नगर विकास समिति पनि केन्द्र सरकारले आफ्नो संरचनालाई स्थानीय तहमा राख्ने संयन्त्रका रूपमा परिमार्जन गरिराखेको छ नगर विकास समिति ऐनलाई संशोधन गरेर मेयर अध्यक्ष हुने व्यवस्था त गरिएको छ तर यसमा केन्द्र सरकारको प्रतिनिधिका रूपमा प्रमुख जिल्लाधिकारी वन भूमि र नापी सम्बन्धी कार्यालयका प्रतिनिधि समेत रहने व्यवस्था गरिएको छ यसमा जिल्ला समन्वय समितिका प्रमुख पनि सदस्यका रूपमा रहनेछन् र यसले समग्रतामा शहरी विकासका सन्दर्भमा स्थानीय सरकारका
सरकारसँग नगर विकास समिति अथवा उपत्यका विकास प्राधिकरणका बिचमा द्वन्द्व विद्यमान छ। यो तत्काल हटाउनका लागि स्थानीय सरकारहरूले आह्वान गरिराखेका छन्। जबकि नेपालको संविधानले धारा 232ले भन्छ, सङ्घ प्रदेश र स्थानीय तहबिचको सम्बन्ध सहकारिता, सह अस्तित्व र समन्वयको सिद्धान्तमा आधारित भएर हुनेछ। तर यो बिचमा प्रधानमन्त्री केपी शर्मा ओलीले दावी गरेका छन्, प्रदेश र स्थानीय सरकार स्वतन्त्र होइनन्, केन्द्र सरकारका इकाइ मात्रै हुन्। यिनीहरूले केन्द्र सरकारको आदेश बिना, केन्द्र सरकारको निर्देशन बिना, केन्द्र सरकारसँग समन्वय नगरिकन केही पनि गर्न सक्दैनन्। संविधानको धारा 232 भावना विपरीत प्रधानमन्त्रीको अभिव्यक्ति बिचमा आइसकेका छन्। जुन प्रधानमन्त्रीले धादिङमा गएको वैशाखमा धादिङमा भएको एउटा कार्यक्रममा सम्बोधन गर्ने क्रममा यस्तो खालको टिप्पणी गरेका थिए र भनेका थिए, प्रदेश सरकारहरूलाई हामी स्वतन्त्र राष्ट्रका सार्वभौम सरकार हौँ भन्ने लागिराखेको होला, हामीलाई किन नियन्त्रण गरेको होला भन्ने पनि लागिराखेको होला, त्यसकारण यो भएन त्यो भएन भनेर उनीहरू छटपटाइराखेका छन्। तर यो परिपाटी बस्दै जान्छ। नेपाल एउटा राष्ट्र हो, एउटा देश हो, एउटा सरकार हो, नेपाल सरकार हो र सबै नेपाल सरकारको मातहतमा रहनेछन्, प्रधानमन्त्रीले दावी गरेका छन्। यो बिचमा बालुवाटारमा सातै प्रदेशका मुख्यमन्त्रीहरूसँग बैठक बसेर पनि प्रधानमन्त्रीबाट यस्तै अभिव्यक्ति आयो भन्ने विवाद सिर्जना भएको थियो। मुख्यमन्त्रीहरूले तत्कालै त्यसको प्रतिवाद गरेका थिए र प्रधानमन्त्रीले पुनः त्यसको प्रतिवाद गर्दै सरकार, केन्द्र सरकार, स्थानीय सरकारको मातहतमा रहने दावी गरेको अवस्था थियो। यसरी अधिकार कार्यान्वयनका सन्दर्भमा संविधानले दिएका एकल अधिकारका सूचीहरू एकपछि अर्को गर्दै केन्द्र सरकारले कानुन निर्माणका क्रममा हस्तक्षेप गरिराखेको छ, खोसिराखेको छ। शिक्षाका सन्दर्भमा, स्वास्थ्यका सन्दर्भमा, सरसफाइका सन्दर्भमा, खानेपानीका सन्दर्भमा यो अवस्थामा स्थानीय सरकारहरू कसरी काम गरिराखेका छन्? हामीले पृष्ठभूमिमा स्थानीय सरकारलाई संविधानले दिएका अधिकारहरू, एकल अधिकार सूचीहरूका सन्दर्भमा लामो चर्चा गऱ्यौँ। अब हामी स्थानीय सरकारका प्रतिनिधि कसरी काम गरिराखेका छन् भन्ने सन्दर्भमा छोटो संवाद जोड्नेछौँ। बिर्तापुर नगरपालिकाका मेयर ध्रुव कुमार शिवाकोटी यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ। शिवाकोटीज्यू, हजुर हजुर नमस्कार। यो स्थानीय सरकारहरू निर्वाचित भएर आइसके पछाडि संविधानले धेरै अधिकार दिएको छ, दलहरूले धेरै ठुलो सपनाहरू बाँडेका छन्, कसरी काम गरिराखेका होलान् भन्ने एउटा चासोका रूपमा हामीले संवाद जोड्ने गरेका छौँ। यो बसाइमा कसरी काम गरिराख्नु भएको छ, कस्ता कस्ता समस्याहरू आएका छन् तपाईँहरूलाई? धन्यवाद। सर्वप्रथम त मैले यहाँहरूको च्यानललाई धन्यवाद दिन चाहन्छु, सुङ्गो बिर्तामोड नगरको तर्फबाट। र हाम्रो बिर्तामोड नगरका समसामयिक विषयहरूमा चाहिँ यो समाचार सम्प्रेषण गरिदिनु भएकोमा, र खास गरेर अहिले चाहिँ मैले त यसलाई एकदमै समस्या परो, साह्रो परो, आपत परो भनेर म भन्दै भन्दिनँ, किनभने त्यो हामीले चाहिँ यो सबै समस्याहरूलाई चाहिँ समाधान गर्छु भनेरै हामी जनप्रतिनिधिको रूपमा हामीहरू चाहिँ अगाडि आएकै हौँ। र त्यसकारण कुनै त्यत्रो ठुलो समस्या भन्ने कुरा त होइन, तर यो चाहिँ खास गरेर जुन यो COVID-19 चाहिँ महामारी छ, यो चाहिँ एकैचोटि निम्तो नगरिकन सट्टै आइदिएको भएको कारणले गर्दाखेरि चाहिँ त्यो फेदामा चाहिँ अलिकति हामीहरूलाई पहिला चाहिँ अलिकति हामीलाई बिर्तापुरसँग नगरलाई अथवा मुलुकलाई नै एउटा चाहिँ भयावह स्थिति चाहिँ यसले सिर्जना गरेको हामी सबैलाई बित्दै छ। जस सम्बन्धी बिर्तापुर नगरमा चाहिँ अब हामीले होम क्वारेन्टाइनमा बस्ने अथवा हाम्रो नगरको क्वारेन्टाइनमा बस्ने मानिसहरूलाई चाहिँ एकदमै जरो निगरानीका साथमा प्रत्येक घरमा चाहिँ रातो झन्डाहरू राखेर होम क्वारेन्टाइनमा चाहिँ हामीले व्यवस्थित गरेका थियौँ। र हामीले खास गरेर यो बिर्तापुरको आँखा हस्पिटलमा 50 र यो बिर्तापुर नगरपालिका वार्ड नम्बर 2 यो हेभेन पार्कमा अवस्थित, हेभेन वाटर पार्कमा अवस्थित कञ्चनजङ्घा इन्स्टिच्युट अफ हेल्थ साइन्सेसमा हामीले चाहिँ 40 चाहिँ सङ्क्रमितहरूलाई राख्ने भनेर हामीले क्वारेन्टाइनको व्यवस्था गरेका थियौँ। र हामीले राम्रो ढङ्गले बाहिरबाट, विदेशबाट आउने चाहिँ जति पनि नागरिकहरू हुनुहुन्छ, नगरवासीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कञ्चनजङ्घा इन्स्टिच्युटमा र भारतबाट आउनेलाई चाहिँ हामीले यता यो आँखा हस्पिटलमा राखेको अवस्था छ। र आजसम्म बिर्तापुर नगरपालिकामा कुनै पनि त्यस्तो सङ्क्रमितहरू फेला परेका छैनन्। र बाहिरबाट आएका जुन मानिसहरू छन् ती दुईजना मान्छेहरूलाई चाहिँ यस्तो यस्तो भयो भन्ने कुराहरू चाहिँ एकचोटि आएको थियो, तर पछाडि गएर फाइनल चेक गर्दाखेरि चाहिँ त्यो पनि उहाँलाई चाहिँ पोजिटिभ नभएको कुराहरू चाहिँ आएको छ। र
अहिले पनि हामीहरू चाहिँ खास गरेर यो यो बाहिरबाट आएको यो अचानक यो निम्तो नगरिकन आएको यो कोभिड 19 चाहिँ हामीहरूले राम्रो ढङ्गले म्यानेज गरेका छौँ र खास गरेर यहाँ कुनै पनि त्यस्तो कोभिड 19 चाहिँ नि समस्या छैन र अहिले भर्खरै 3-4 मात्र अगाडि चाहिँ हाम्रो छिमेकी पालिका यो तपाईँको हल्दीबारी पालिकामा चाहिँ स्वास्थ्य कर्मी 2 चाहिँ यो चाहिँ पोजिटिभ देखिएको कारणले गर्दाखेरि उहाँहरूको चाहिँ वृत्तमूलमै धेरै आइरहनु पर्ने काम भएको कारणले गर्दाखेरि अहिले 70 जति अरू चाहिँ उहाँहरूले सम्पर्क गरेका मानिसहरूलाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ अहिले हामीले त्यो चेक जाँच गराउनुतिर लागेका छौँ र खास गरेर त्यस्तो अवस्था छैन र जुन 3-4 यो बन्द हुँदाखेरि पहिला पहिला चाहिँ यो अति विपन्न वर्गहरूलाई अलिकति चाहिँ बाहिर निस्किन नपाउँदाखेरि खानेकुराहरूको समस्या परेको थियो त्यसलाई पनि हामीहरूले राम्रो ढङ्गले 2 चाहिँ राहत वितरण गर्ने कामहरू गरेका छौँ र सबै चाहिँ नगरवासीहरू खुसी रहेकै अवस्था छ र हामीहरूले चाहिँ राहत पनि राम्रो ढङ्गले यहाँ वितरण गरेका थियौँ र लगभग वित्त मोडमा 8,000-9,000 घर परिवारलाई चाहिँ हामीहरूले 2 राहत पनि वितरण गरेका थियौँ र त्यो राहत पनि हामीहरूले आफ्नै नगरवासीहरूसँग त्यस्ता चाहिँ अनन्तकालको घर बनाउने खालका धर्मात्मी दयालु हातहरूसँग मागेर पनि लगभग हामीले मलाई लाग्छ 1 प्रदेशमा पालिकामा सबैभन्दा बढी चाहिँ त्यो आर्थिक सहायताहरू सङ्कलन गरिकन चाहिँ उहाँहरूलाई चाहिँ हामीले राहतको व्यवस्था पनि गऱ्यौँ र हामीले नगरले पनि केही रकमहरू हामीले छुट्याएका थियौँ र यो ढङ्गले चाहिँ अहिले हामीले चाहिँ यो कोभिड 19 व्यवस्था गरेको कुराहरू छ र अन्य कुराहरू चाहिँ हामीहरूले शिक्षा स्वास्थ्य कृषि यी कुराहरूलाई र विकास निर्माणका कुराहरू पनि मुलुकमा केही विकास भएन भनेको छ तर विकास भएको छ हामीले चाहिँ धेरै यो चाहिँ धेरै वर्ष पछाडि वृद्धामोड नगरपालिका भएको कारणले गर्दाखेरि यो नगरभित्र बजार सहरी एरियाभित्र चाहिँ दोबानको अवस्था थियो अहिले चाहिँ लगभग हामीहरूले 80% चाहिँ त्यो ड्रेनेजहरू बाटाहरू सबै बनाएर चाहिँ हामीले कम्प्लिट गरिसकेको अवस्था छ र जो हाम्रो 5 वार्ड चाहिँ हाम्रो कृषि क्षेत्र पर्छ र त्यो कृषि क्षेत्रमा पनि हामीहरूले ठुला ठुला रोडहरू पुलहरू कलभर्टहरू सबै बनाइसकेका छौँ र स्वास्थ्य क्षेत्रमा पनि एकदमै राम्रो हामीले काम गरेका छौँ शिक्षा क्षेत्रमा पनि हामीले राम्रो काम गरेका छौँ र हामीहरूले शिक्षा क्षेत्रमा यो आचरण यो मुलुकमा चाहिँ आचरण कमी भएका मान्छेहरू चाहिँ बढीभन्दा बढी देखिन गएको कारणले गर्दाखेरि सानो बच्चामै हामीले चाहिँ नि आचरण शिक्षा लागू गरेका छौँ आचरण बाँध हामी उत्पादन गर्नका निमित्त सानो नर्सरीमै बच्चामै एउटा बिरुवालाई चाहिँ हामीले राम्रो खालको चाहिँ बिरुवा चाहिँ उत्पादन गर्न सक्यौँ भने त्यसले भोलि पर्सि फल दिन्छ भनेर हामीहरूले चाहिँ संस्कारयुक्त शिक्षा पनि चलाउनु भएको छ लागू गरेका छौँ 1-8 आचरण शिक्षा पढ्नु पर्ने हुन्छ त्यो हामी नगरपालिकाले नि त्यो किताब छापेका छौँ नगरपालिकाले नि त्यो किताब चाहिँ हामीले चाहिँ निकालेका छौँ र आचरण शिक्षा लागू गरेका छौँ आचरण सचेतना शिक्षा र त्यो शिक्षाले चाहिँ 8 पढिसक्दा चाहिँ एउटा योग्य नागरिक एउटा अनुशासित नागरिक एउटा आचरणवान नागरिक हामीले तयार गर्न सक्छौँ भनेर आचरण शिक्षाहरू लागू गरेका छौँ विद्यालयका चाहिँ ती छेद विच्छेद भएका विद्यालयका भौतिक संरचनाहरूलाई चाहिँ हामीले एकदमै राम्रो बनाएका छौँ र प्राय गरेर 80% विद्यालयहरूमा चाहिँ कम्पाउन्डहरू थिएन सबैमा हामीले कम्पाउन्ड गरेका छौँ सबै विद्यालयमा सेनिटरी प्याडको नानीहरूलाई चाहिँ व्यवस्था गरेका छौँ सबै विद्यालयमा मिनरल वाटर तातो पानी चिसो पानीका प्लान्टहरू राखेका छौँ सबै विद्यालयमा चाहिँ तपाईँका शौचालयको हामीले एकदमै राम्रो व्यवस्था गरेका छौँ र यो जुन नर्सरीको तल्लो त्यो एडमिसन गर्दाखेरिको बखतको नर्सरीको जुन नानीहरू हुनुहुन्छ उहाँहरूको क्लास रुम चाहिँ मैले के भन्न चाहन्छु भने मुलुकभरिका सबै पालिकाहरूले चाहिँ हेरेर सिकेर जान्ने कुराहरू छ त्यो नर्सरीको नानीलाई चाहिँ हामीले राम्ररी म्यानेज गरेनौँ भने त्यो नानी भोलि पर्सि राम्रो हुँदैन त्यस कारण बिर्तामोड नगरपालिकाले नर्सरीको नानीहरूलाई जुन बस्ने क्लासको व्यवस्था गरेको छ त्यो अरू पालिकाले पनि आएर हेर्न योग्य किसिमको चाहिँ हामीले व्यवस्था गरेका छौँ र छेद विच्छेद भएका चाहिँ छानाहरू सबै हामीले चाहिँ टालेका छौँ हुनसक्छ हामीहरूले एकदमै पूर्ण रूपले त हामीले गरिसकेका छैनौँ होला किनभने देशको अवस्था स्थितिले गर्दाखेरि पनि हामीले त्यो स्थानमा हामी पुग्न सकेका छैनौँ होला यद्यपि हामीले एकदमै शिक्षा क्षेत्रमा हामीले राम्रो गरेका छौँ
अनि तपाईँको यी हाजिराको व्यवस्था गरेका छौँ र प्रत्येक विद्यालयमा चाहिँ टिचरहरू कुन बेला क्लास बस्नुभयो र कुन बेला हाजिर उहाँहरू चाहिँ स्कुल विद्यालयमा आउनुभयो त्यो कुरो चाहिँ हामीले नगरपालिकाबाटै मोनिटरिङ गरेका छौँ र पूर्ण रूपले हामीले चाहिँ एउटा एक करोड घुस खानुभन्दा पनि एउटा नानीको क्लास छुट्नु चाहिँ ठुलो चाहिँ करप्सन हो, त्यसले गर्दाखेरि नानीहरूको क्लास छुट्नु हुँदैन भन्ने खालका कुराहरू चाहिँ हामीले गरेका छौँ र एजुकेसन सेक्टरमा पनि हामीले राम्ररी गरेका छौँ र हामीले बिर्तामोड नगरपालिकाले कृषि क्षेत्रमा हामीले चाहिँ यो विषादी मुक्त र पोल्युसन मुक्त नगर हामीले चाहिँ बनाउँछौँ भनेर हामी सम्पूर्ण जनप्रतिनिधिहरूले सङ्कल्प गरेर हामीहरू अगाडि बढेका छौँ र आज हामीहरूले 65-70% विषादी नगरवासीहरूले खाइरहेको अवस्था र यो चाहिँ सबै नगरवासीहरूमा चाहिँ एउटा भयावहको स्थिति बनेर चाहिँ धेरैभन्दा किडनीका बिमारी, क्यान्सरका बिमारी, प्रायः घरमा बिमारी भएको अवस्था थियो र आज हामीले त्यो 65-70% विषादीलाई चाहिँ आज हामीले 3% हाइएस्टमा 4% हामीले चाहिँ त्यो विषादीहरू झारेका चाहिँ न्यूनीकरण गरेका छौँ। सबै चाहिँ किसानहरूलाई चाहिँ हामीले चाहिँ अर्ग्यानिक सब्जी अब अर्ग्यानिक कुराहरू उत्पादन गर्नका निम्ति प्रोत्साहन गरेका छौँ, अनुदान दिएका छौँ र हामी बिर्तामोड नगरपालिका हामीहरूले काहीँबाट चाहिँ साग सब्जीहरू अब हरियो साग सब्जीहरू काहीँबाट पनि हामीले चाहिँ आयात गरिरहनु पर्ने अवस्थाहरू छैन, हामी आफै निर्भर बनिसकेका छौँ। अब चाहिँ जस्तो मैले भारतबाट मैले अलिकति राखेँ, भारतबाट जुन यो कुहिएको फर्मालिन हालेको माछाहरू हाम्रो बिर्तामोडमा बिक्री भएर त्यसले चाहिँ यो फर्मालिनले चाहिँ सबै नला चाहिँ अस्त व्यस्त बनाएको छ र आज हामीहरू बिर्तामोड नगरपालिका चाहिँ माछा मासुबाट पनि हामीहरू चाहिँ आत्मनिर्भर बनिसकेको मैले यहाँ जानकारी गराउन चाहन्छु। अब जस्तो बजेट 1,15,04,88,000 चान्चुनको बजेट ल्याउनु भएको छ, प्राथमिकता केलाई दिनुभयो तपाईँहरूले यो वर्ष? हामीले चाहिँ प्राथमिकता चाहिँ खास गरेर यो चारैवटा कुरालाई हामीले योभन्दा अगाडि जे हामीले चाहिँ जुन ढङ्गले प्राथमिकता दिएका थियौँ शिक्षा स्वास्थ्य कृषि चाहिँ यो कुराहरूलाई चाहिँ हामीले जसरी प्राथमिकता दिएर आएका थियौँ त्यसमा हामीले अलिकति पनि तलमाथि नगरिकन त्यसैलाई हामीले चाहिँ अहिले यसपालि पनि हामीले अगाडि बढाएका छौँ र खास गरेर अब हामी आफै आत्मनिर्भर हुनुपर्छ। विदेशी चाहिँ छिमेकी भारत चाइना अरू अरू देशबाट हामीले आत्मनिर्भर बनेर हुँदैन, अब हामी आफै आत्मनिर्भर हुनुपर्छ भन्ने कुराहरूमा चाहिँ कसरी चाहिँ यो नगरवासीहरूको स्वास्थ्य लाई चाहिँ हामीले चाहिँ बढीभन्दा बढी ध्यान दिएर कसरी उहाँहरूको स्वास्थ्यलाई चाहिँ राम्रो बनाउन सकिन्छ र उहाँहरूको स्वास्थ्य राम्रो बनाएको खण्डमा चाहिँ उहाँहरूको चाहिँ यो औषधि पानीमै उहाँहरू चाहिँ गरिब हुनुपर्ने अवस्थालाई चाहिँ अहिले हामीले चाहिँ धेरै न्यूनीकरण गरेको अवस्था छ। अर्को समस्या के आउँदो रहेछन् तपाईँले काम जिम्मेवारी सम्हाले यताको अनुभव हेर्दाखेरि कस्ता कस्ता समस्याहरूसँग जुझ्नु पर्यो? होइन त्यस्तो त खासै त मैले त किनभने यो अहिले मलाई जति समस्या छ त्यो समस्या पनि मलाई कम्ती नै भएको छ। अब मैले अघि नै पहिला त भने हामीले समस्या त समस्याको रूपमा हामीले हेर्नु हुँदैन। अब समस्या भनेको त के हो भन्दाखेरि अहिले बिर्तामोड नगरलाई एकदम सुन्दर नगर बनाउनका निमित्त चाहिँ तपाईँको कम्तीमा पनि 10,000 करोड जति पैसा चाहिँ भनौँ न तपाईँको सौन्दर्यका लागि नगर सौन्दर्यका लागि हो त्यो पैसा चाहिँ हामीहरूलाई भएदेखि चाहिँ हामीले कम्प्लिट हुन्थ्यौँ। अब त्यही बजेटकै चाहिँ यतै पनि कराएको छन् उतै पनि कराएको छन्। अब अहिले यो लोकतन्त्र आइसके पछाडि एकदमै हाम्रो विकास हुन्छ सारा हुन्छ भनेका छन् तर अब डालोमा कति छ चामल त्यो कुरो चाहिँ थाहा छैन। त्यस कारण अब एकदमै विकास चाहिँ चाहिएको छ जनताहरूलाई सबैलाई एकैचोटि चाहिएको छ। त्यतापट्टि बाटो बनायो भने अर्कोतिर आएर रिसाउने, अर्कोतिर बनायो भने अर्कोतिर रिसाउने, अब एउटा गाउँबाट अर्को गाउँमा जानुको लागि पुल कलबोट छैन, बर्खामा 3-4 महिना ओल्लो गाउँको मान्छे पल्लो गाउँमा जान नसके, यस्ता पुलका कुराहरू छन्, तपाईँका कलबोटका कुराहरू छन्, ड्रेनेजका कुराहरू छन्, रोडका कुराहरू छन्, अब शिक्षाका स्वास्थ्यका कृषिका सबै कुराहरू त पूर्ण रूपले भरिपूर्ण हामीहरू चाहिँ आत्मनिर्भर बनेका छैनौँ। त्यसले गर्दाखेरि यो जो तपाईँको चाहिँ बजेट कम्ती भएर चाहिँ हामीले खर्च गर्नु नपाएको जुन एउटा समस्या छ हो त्यो चाहिँ हामीलाई अलिकति अप्ठ्यारो परेको छ। यहाँका समस्यामा जुझ्नुको निमित्त हामी सम्पूर्ण चाहिँ जनप्रतिनिधिहरूलाई खास त्यस्तो किसिमको परेको छैन र वार्ड सदस्यदेखि मेयर उपमेयर वार्ड सदस्य सबै चाहिँ तपाईँको एकदम
तल्लीन भएर चाहिँ काम गरेको अवस्था छ। खालि मात्रै हामीलाई चाहिँ बजेटको अभावले मानिसहरूले चाहिँ जति हामीहरूका यहाँनिर कामहरू छन् ती कामहरूलाई चाहिँ हामीले सम्पन्न गर्न सकेका छैनौँ। यद्यपि यो अहिले जो अहिले जब यो चाहिँ तपाईँको लोकतन्त्र प्राप्तपछि जुन जुन चाहिँ विकास निर्माणका निमित्त बजेट आएको छ यो त हामीले कल्पना गरेको भन्दा पनि धेरै आएको छ, तर यसले पनि हामीलाई चाहिँ नपुगिराखेको अवस्था चाहिँ हामीले पाएनौँ राज्यको तर्फबाट चाहिँ कुरो होइन, हामीले यत्रो बेसी पाउँछौँ भनेरै थाहा थिएन। किनभने यो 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 इलेक्सनभन्दा पहिला जो धेरै वर्ष अगाडि जुन जुन इलेक्सन भएको थियो त्यतिखेर पनि म यो यो नगरको चाहिँ नगर उन्मुख गाविसको अध्यक्ष चाहिँ जम्मा मलाई 1 साल 5 लाख रुपियाँ पैसा सरकारको तर्फबाट पाउँथेँ भने आज 115 करोडको बजेट विनियोजन भएको छ, तर त्यो पनि आजको लागि कमी भएको हामीले महसुस गरेका छौँ। प्रदेशको भूमिका कस्तो हुने रहेछ यो बिचमा स्थानीय सरकार र केन्द्र सरकारको बिचमा समन्वय गर्ने मामिलामा भूमिका देखियो अथवा देखिएन? होइन, यस्तो छ, अब यो खास गरेर अलिकति अब समय जुनसुकै कुराहरूको पनि स्थापना गर्नका निमित्त एउटा बच्चा जन्मिएपछि त्यो बच्चाले चाहिँ अलिकति खुट्टा टेकेर उभिनुको लागि पनि 5 वर्षको समय चाहिन्छ होइन। यो 5 वर्षमा त खास गरेर हामीले त्यो रिजल्ट त प्राप्त गर्न सक्दैनौँ। उहाँहरू पनि यो नयाँ नयाँ चाहिँ एउटा भनौँ न एउटा चाहिँ नयाँ एउटा सिद्धान्त एउटा नयाँ नीति लाई चाहिँ अवलोकन गरेर कुनै ट्रेनिङ गरेका कुनै सिकेका कुनै दक्ष नेताहरू त होइन, त उहाँहरूलाई पनि यो कुराहरू सिक्नको लागि बुझ्नको लागि चाहिँ अलिकति समय लाग्छ। यसै पनि सेटअप गर्नका निमित्त पनि समय लाग्छ। अब लगभग सेटअप हुँदै गएको छ र चाहिँ प्रदेश सरकारले पनि अब यो सेटअप भइसके पछाडि उहाँहरूले चाहिँ सूक्ष्म हिसाबले कसरी के कुन ढङ्गले चाहिँ जाँदाखेरि हामीलाई राम्रो छ यो प्रदेशलाई राम्रो बनाउन सकिन्छ र हाम्रो प्रदेश प्रमुख पनि हाम्रो एकदमै राम्रो हुनुहुन्छ 1 नम्बर प्रदेशको प्रमुखज्यू, त्यस कारण उहाँ चाहिँ एकदमै 18 घन्टासम्म खटिरहनु भएको छ र के गर्दाखेरि यो प्रदेशलाई राम्रो बनाउन सकिन्छ, के गर्दाखेरि राम्ररी सुशासन दिन सकिन्छ र के गर्दाखेरि चाहिँ यहाँको उन्नति प्रगति गर्न सकिन्छ भन्ने कुरामा चिन्तितै रहेको हामीले चाहिँ महसुस गरेका छौँ। 1 नम्बर प्रदेश प्रमुख र अरू मन्त्रीज्यूहरू तल्लिनै हुनुहुन्छ, अब बिहान 8 बजीदेखि राति 9 बजी 10 बजीसम्म उहाँहरू पनि निरन्तर चाहिँ लागिरहेको चाहिँ मैले आफूले महसुस गरेको छु। अन्त्यमा बिर्तामोड नगरपालिकाका मेयरको सपना चाहिँ के छ? अब 22 महिना 21 महिना पछाडि त चुनावमा जानुपर्छ। मेरो त सबैभन्दा ठुलो सपना चाहिँ के हो भने यो नगरलाई जबसम्म तब हाम्रो कसैको पनि परिवारमा सबै परिवारहरू स्वास्थ्य नरहन्जेलसम्म त्यो परिवारमा कहिले पनि शान्ति र प्रगतिको कुराहरू आउँदैन, जहिले पनि अशान्ति र उद्योगतिको मात्रै कुराहरू आउँछ र मुलुकले नि सबैभन्दा पहिला चाहिँ हामीहरू यो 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 देशमा उन्नति प्रगति समृद्धि गर्नका निमित्त र नागरिकहरूले आर्थिक उन्नति गर्नका निमित्त चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले हेल्थको बारेमा चाहिँ राज्यले राज्यका नागरिकहरूको हेल्थको बारेमा कन्सियस हुनुपर्छ। त्यसले गर्दाखेरि सबैभन्दा पहिला चाहिँ यो नगरलाई हेल्दी नगरवासी नगरवासीहरूलाई हेल्दी नगरवासी बनाउने एकदम स्वास्थ्यपूर्ण नगरवासीहरू बनाउने भन्नका खातिर अहिले हामीहरूले भान्साघर नै औषधालय हो, किनभने भान्साघरबाट नै मानिसहरूले चाहिँ रोग उत्पादन गरेको हुन्छ। त्यसले गर्दा भान्साघरबाट नै हामीले चाहिँ अहिले यो नगरका नगरवासीहरूलाई चाहिँ तपाईँको स्वास्थ्य बनाउन खोजेका छौँ र उहाँहरूलाई चाहिँ प्राणायामको आधारबाट खानेकुराको आधारबाट योग शास्त्रको आधारबाट नगरवासीहरूलाई चाहिँ हेल्दी बनाएर कम्तीमा पनि उहाँहरूको चाहिँ आर्थिकलाई जोगाउने र उहाँहरू अलिकति स्वास्थ्य भएपछि अवश्य पनि उहाँहरूले उन्नति प्रगति गर्नुहुनेछ भनेर हामीहरू चाहिँ खास गरेर नगरवासीहरूको हेल्थको बारेमा एकदमै यो जुन तपाईँको जुन विषादीले आक्रान्त बनाएको अवस्थामा चाहिँ विषादी मुक्त नगर र पोल्युसन मुक्त नगर, किनभने यहाँका सबै बाटाहरू सबै ढलहरू सबै बनाएर चिल्ला बाटा बनाएपछि हाम्रो
पल्युसन कम कम्ती हुँदै जान्छ र यसपछि बोट बिरुवाहरू हामीले लगभग लगभग तपाईँको 1.5-2 लाख रुपियाँ के अरे बिरुवाहरू चाहिँ हामीले नगरमा रोपिसकेका छौँ। हामीले 30-35 हजार फलफुलका बिरुवाहरू बाँडेका छौँ, मेवाका बिरुवा बाँडेका छौँ, 70 हजार चाहिँ तपाईँको निमका बिरुवाहरू बाँडेका छौँ र अरू स्वामीका बिरुवाहरू बाँडेका छौँ र त्यसलाई हरियाली सहर बनाएर चाहिँ हरियाली नगर बनाएर चाहिँ पल्युसन मुक्त नगर बनाउन खोजेका छौँ भने हामीले पूर्ण रूपले नेपाल अधिराज्यभरिकै एउटा नमुना चाहिँ तपाईँको चाहिँ नि यो विषादी मुक्त नगर बनाउन लागेका छौँ र सबैभन्दा मलाई पीर सबैभन्दा मलाई चिन्ता चाहिँ यो कसरी मैले यो वृद्धामोड नगरवासीहरूलाई यो पल्युसन र विशेष खानुबाट मैले चाहिँ जोगाउँ भन्ने कुरा चाहिँ मेरो आफ्नो छ। हुन्छ हुन्छ, यहाँको यो महत्त्वपूर्ण समयको लागि जानकारीको लागि धन्यवाद। हवस्, धन्यवाद। वृद्धामोड नगरपालिका झापाका प्रमुख ध्रुव कुमार शिवाकोटी, समग्रतामा स्थानीय सरकारहरू कसरी काम गरिराखेका छन्, कस्ता कस्ता समस्याहरू आइराखेका छन्, कतिको उत्साह छ, कतिको निराशा छ, कतिका समस्याहरू छन् अनि अहिले भइराखेका कामबाट स्थानीय सरकारहरू उत्साहित छन् अथवा निराश छन् अथवा समग्रतामा उनीहरूले केन्द्रलाई सुनाउनु पर्ने आवाजहरू के कस्तो रहेको छ, प्रदेशले कसरी समन्वय गरिराखेको छ, प्रदेशको भूमिका देखिएको छ कि छैन, यस्ता थुप्रै प्रश्नहरू स्थानीय सरकारसँग तिर्सिएको सन्दर्भमा हामीले स्थानीय सरकार र जनप्रतिनिधि यो कार्यक्रममा आज वृत्तामोडका प्रमुख वृत्तामोड नगरपालिकाका प्रमुख ध्रुव कुमार शिवाकोटीलाई जोड्यौँ। उहाँसँगको संवादको समय सकेको छ, समग्रतामा एकमकै समय सकिएको छ। भोलिका दिनहरूमा हामी स्थानीय तहको काम, अनुभव, अधिकार, उपलब्धि, चुनौती र समस्याहरू के कस्ता रहेका छन् र एउटा स्थानीय सरकारले गरेको कामबाट अर्को स्थानीय सरकारले सिक्न सक्ने कुराहरू के कस्ता हुन सक्छन् भन्ने विषय र सन्दर्भसहित फेरि उपस्थित हुने नै छौँ। प्राविधिक मित्र रमेश भण्डारीका साथ म कृष्ण तिमली सिन्हा। स्थानीय सरकार, स्थानीय तह अनि जनप्रतिनिधि कार्यक्रमबाट बिदा हुन्छु। नमस्ते।